उद्योगमा तपाईँलाई आरोप लाग्ने गर्छ विशेष गरेर निर्माताहरूले सन्तोष सेनले इन्डस्ट्री बिगार्यो कलाकारको रेट पनि बिगार्दियो खर्च वात्तै बढाइदियो र एक किसिमको अराजकताको स्थिति ल्याइदियो खर्च बढी गराइदिएको छ आमदामी छ छैन थाहा था छैन था खर्च गरेको गरेको छ के हुन्छ भनेर चाहिँ तपाईँलाई आरोप लाउने गर्छन् के हो यो चाहिँ के भन्नुहुन्छ तपाईँ यस्तो छ मेरो म झ्यापा फिल्म बनाउँछु भनेर घोषणा गर्दिनँ जस्तो कि जब कन्टेन्ट लिन्छु त्यो मैले गर्न सक्छु कि सक्दैन त्यो जुन एउटा क्रिएटिभ जस्तो कि डाइरेक्टरले जुन सोच लिएर आउँछ त्यो डाइरेक्टरको सोच अनुसारको मैले मेरो तर्फबाट पुरा गर्न सक्छु कि सक्दैन उसको डिमान्ड उसको सोचलाई मैले चाहिँ उतार्न सक्छु कि सक्दैन पहिला त्यो म सोच्छु यदि म सक्छु भनेपछि उसको सोच अनुसार मैले खर्च गर्नुपर्छ कि मैले उसको सोचभन्दा म धेरै खर्च गरेर राम्रो गर्छु भनेर हुँदैन क्रिएटिभ मान्छेको सोच अनुसार खर्च गर्ने मैले हाम्रो क्रिएटिभ डाइरेक्टर जो जो छ जतिसँग काम गरेँ उनीहरूको सोच अनुसार मैले इन्भेस्ट गरेँ अब त्यो उनीहरूले चाहिँ अब त्यो आरोप लाग्ने आफ्नो ठाउँमा छ तर म त्यो सोचलाई मार्न चाहन्न त्यो भएर म पैसा खर्च गर्छु तर पैसा पनि त आउँछ जस्तो कि प्रेमगी दुईबाट राम्रो पैसा आयो मैले अहिले त्यसमा एक करोड डेढ करोड प्लस गरेर प्रेमगी थ्री बनाउँदैछु यसमा दर्शकले माया गर्नुभएको थियो र त मैले थपेर फिल्म बनाएँ